फिल्म त यहाँ के चलेको छ त सँगसँगै चलेको छ यहाँ त केही चलेकै छैन म भर्खर त्यही फिल्म कुस्ता कुस्ती गरेर आएको थिएँ गजबको फिल्म चलिरहेको छ सुन्छन् यताबाट प्रधानमन्त्री बोल्नुहुन्छ जे मन लाग्यो त्यही बोल्नुहुन्छ प्रधानमन्त्री यति झुट बोल्नुहुन्छ कि मैले जीवनको इतिहासमा आजसम्म यति झुट बोल्ने मान्छे आँखै अगाडि देखेकै छैन होइन अब उहाँले एउटा कुरा भर्खर प्रमाण गर्छ हिजो एउटा भिडियोमा बोल्नुभयो कि लिपुलेख र बङ्गलादेशसँगको जाने बाटोमा हामी साट्ने भन्नुभयो अनि आज त्यो कुरा मैले बोलेकै छैन भनिदिनु जो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ यो अहिलेको जस्तो क्यामेरा स्यामेरा भिडियो सिडियो खिच्ने नभइदिया भए त जे पनि गर्ने रहेछन् यिनीहरू यत्रो भिडियो आउँदासम्म त यिनीहरू झुट बोल्छन् भने भिडियो खिच्ने प्रविधि नभइदिया भए त यिनीहरू आफैलाई भगवान् शिव भनेर पूजा नलाउँथ्यो जस्तो लाग्छ मलाई यस्तो किसिमको अवस्था अब एउटा अर्को अहिले भर्खर नाटक चलिरहेको छ अब पूर्व दलका पूर्व प्रधानमन्त्रीलाई जति लाग्यो त्यति बोल्न दिने नेपालमा नीति छ अब घर श्रीमतीको झगडा ल्याएर संसदमा आउँछन् हेर्नु त एउटाले अर्कालाई गाली गरिरहेको छ अर्कोले अर्कालाई गाली गरिरहेको छ गाली सुन्दा सुन्दा कान पाकेर म यहाँ आएको अहिले पूर्व प्रधानमन्त्री अहिले बोल्दै हुनुहुन्छ कतिखेर सकिने अत्तो पत्तो छैन बिचरा एक दिनमा संसद चलाउँदाखेरि 10 लाख रुपियाँ खर्च त्यो 10 लाख रुपियाँ मैले त भनेको छु पछि म सङ्कल्प प्रस्ताव पनि गर्छु यी पूर्व प्रधानमन्त्रीको घरको बाउबाजेको सम्पत्ति बेचेर तिर्नु सरकारको राज्यको पैसा खर्च गर्न पाइँदैन आएर जे मन लाग्यो त्यही बोलेको छ झगडा गरेका छ दुनियाँ गरेका छ यस्तोसम्म बिजोग बनाएको छ देशलाई हेर्नुहोस् होइन पुरै मुलुक अहिले पनि हेर्छु म अब आज संसदमा अहिले हेरेको माननीयहरू के भन्थेन हे ती बुढाहरूले फेरि बोल्न लाग्यो हामी त घर जाने भनेर हिँड्दैन अब कुर्सीलाई सम्बोधन गरे पनि 3 घन्टा बोल्नु परेको छ यस्तो किसिमको अवस्थाले देशलाई कहाँ पुर्याउँछ हो चलचित्र क्षेत्र अब भैँसी आइसक्यो अब भैँसी भन्ने अब गीतै निकालिसक्यो झन् धेरैले अब होइन अब आज प्रधानमन्त्रीले आफैले मलाई भैँसी चढाएको बनाएछन् भन्नुभयो अब तलबाट ए भैँसी चढेर आउनुभयो त त्यसो भने भन्दाखेरि फेरि अरू विरोध गर्न थाले त्यहाँ धक्का धक्की भक्का भकी भएछ कहीँ जानु पर्दैन फिल्म खिच्न भन्छु म कहिलेकाहीँ क्यामेरा लगेर त्यहीँ गयो भने एक्सन डिरेक्टरलाई चाहिँ बडा मजा आउँछ होला तपाईँको चलचित्र यस्तो किसिमले तपाईँको संसद चलिराखेको छ होइन विधि छैन नीति छैन चलचित्र क्षेत्रमा बजेट छैन र आज तपाईँलाई म वाचा गर्न चाहन्छु अहिले नै मेरो संसदमा आज बजेटमाथिको छलफलमा म भाग लिँदैछु सम्भवतः मैले आज 15 मिनट बोल्छु होला संसदमा 1 मिनट बोल्ने चलन हुन्छ तपाईँलाई थाहा छँदैछ 15 मिनटमा मैले आज चलचित्र क्षेत्रको बारेमा अर्थमन्त्रीलाई अहिले पनि भनेको थिएँ र आज पनि उठाउँछु चलचित्रका लागि छुट्टै एउटा बजेटको माग चाहिँ अब आवश्यक छ किनकि चलचित्र पनि एउटा यो देशको उद्योग हो र अब कर्णालीको कुरा रह्यो होइन र अब कर्णाली जाने भनेपछि काँक्रे विहार यस्तै धेरै सम्भावना छ कर्णालीका लागि अब मैले गर्नुपर्ने बाध्यता तपाईँ अथवा मैले गर्नुपर्ने कुरा तपाईँलाई भनेर जान्छु होइन मैले अब यो असोजमा रहेछ कार्यक्रम असोजमा भएपछि तपाईँ ढुक्क के हुनुहोस् भने मैले अघि पनि यहाँ कुरा गर्दै थिएँ यो असोजमा त घोषणा गरिहाल्नुभयो अनि फेरि घर सुत्ने काम चाहिँ नगर्नु होला किनभने आजैबाट कार्यक्रमको तयारीमा लाग्नुहोस् किनभने असोजमा कार्यक्रम व्यापक सफल पार्छौँ र कर्णालीमा सुटिङका लागि हामी अहिले पनि कुरा गर्दैछौँ बजेट माग्दैछौँ अब स्थानीय तहसँग पनि म छलफल गर्छु अब के गर्ने मैले हामीले जित्या भइदिया भए म त लागु नै गरिदिन्थेँ अब मेरो त्यो 5 करोड रुपियाँ यदि त्यो विकासका लागि खर्च हुने हो के हुने अत्तोपत्तो छैन यदि भयो र गर्न मिल्ने यदि विधि बन्यो भने म पहिलो चलचित्र क्षेत्रका लागि पनि त्यो कर्णालीका लागि चाहिँ म सहयोग गर्छु त्यसमा किनभने चलचित्रले कला संस्कृति मात्र होइन उद्योग पनि त हो नि यसभित्र झन्डै मेरो हिसाबमा बढी त मलाई लाग्दैन त्यही 20-25 हजार मान्छेले चाहिँ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा यसमा रोजगारी भइराखेको छ एउटा ठुलो उद्योग पनि हो यो कारणले गर्दाखेरि चलचित्रलाई अब मैले कर्णालीको यो सम्मेलन सफल पार्ने र जुम्ला लगायत कर्णाली क्षेत्रमा चलचित्र सुटिङ सुटिङ केहीका लागि तपाईँहरू जानुहुन्छ भने एकपटक मलाई फोन गरिदिनु होला तपाईँले फोन गर्नुभयो भने सकेसम्म खाना बस्नको व्यवस्था पनि गर्ने तयारीमा छौँ हामी यदि सकेनौँ भने पनि काहीँ फोन गर्दा पनि तपाईँको होटलका बिलहरू डिस्काउन्ट गरिदिउँला त्यति मात्र भएन भने पनि स्थानीय प्रशासनलाई कुनै पनि हालतमा तपाईँको सुरक्षामा तलमाथि आउने आँचमा पुरा खबरदारीका साथ हामी अगाडि बढाउँछौँ तपाईँहरूलाई पुरो आत्मरक्षाका साथ अगाडि बढाउन हामी तयार छौँ किनभने चलचित्र अब भारतमा अब महानायक आउँदाखेरि हेर्नु त अमिताभ बच्चन जेट प्लसको सुरक्षा दिएर राखेको छ किन राख्यो पैसो छ त राख्यो त भारतको एउटा फिल्मले 100 करोड कमाइदिन्छ अब आज मैले अघि डाटा हेरेको है कस्तो मलाई दुःख लाग्यो 146 वटा फिल्म चलेछन् यो वर्षमा होइन अस्ति वैशाखसम्म 90 करोड रुपियाँ चाहिँ विदेशी फिल्मले नेपालबाट कमाएर लगेछ हाम्रोले जम्मा 75 करोड कमाएछ
अब विदेशी चलचित्रलाई अस्ति पनि मैले माग गरेको छु, संसदमा बोलेको कुरा रेकर्ड हुने कुरा हो, त्यो नीति बन्ने कुरा हो। विदेशी चलचित्र चाहिँ नेपालमा अब कोटा सिस्टम लागू गरेर बनाउनु पर्छ। उत्तरको चीनमा चाहिँ 30 भन्दा बढी फिल्म एक वर्षमा मेबी चलाउन दिँदैन जस्तो छ त्यत्रो देशमा। भने हाम्रो देशमा यो छाडातन्त्र चल्दैन, कि त नेपाल भन्ने देश हो होइन भनौँ, हो भनेपछि आफ्नो कानुन र नीति लगाऊ। विदेशी चलचित्र यदि लगाउने हो भने पनि चर्को कर असुलौँ, किनभने यो भनेको पनि त लग्जरियस सामान हो नि, होइन 298% कर तपाईँको गाडी किन्दाखेरि लिन हुने, अनि एउटा तपाईँ शाहरुख खान र सलमान खानको फिल्म नेपालमा लाग्दाखेरि 298% कर नलिने। चलचित्र क्षेत्र भनेको शुद्ध तपाईँको रोमान्सको क्षेत्र, त्यो भएको हुनाले विदेशी चलचित्रलाई तपाईँको कर बढाउनका लागि तपाईँको हामी पहल गर्छौँ। कि त कोटा सिस्टम लागू गर्नु पऱ्यो, कि त 300%सम्म कर लिन पऱ्यो, अनि आफै भाग्छन् केही सानसाना चलचित्र, अनि नेपाली चलचित्रले मार्केट पाउँछन् र यसले कला क्षेत्रको उद्गार र सजग हुन्छन्। अब मैले अरू केही धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ सबैलाई मेरो अनुरोध र अपिल के छ भने हेर्नुहोस्, सुरुवात गर्दैछौँ, भर्खर 5-6 महिना भयो चुनाव जितेको, 6 महिना लागेको छ, प्रयास गर्दैछौँ, नआत्तिनु होला। एकैछिन त्यो अन्डा के भन्छ, अन्डा फुटालेर अम्लेटमा हालेर पकाएर त्यो अम्लेट बनाउन त समय लाग्छ, अब हामी त अहिले नीति नियम बनाउने ठाउँमा छौँ, समय लाग्छ, धैर्य गरिदिनु होला। र कर्णालीलाई चलचित्र क्षेत्रसँग जोड्नका लागि मैले केही पनि कसुर बाँकी राख्दिनँ, यसका लागि म रात दिनै अहिले पनि संसदमा बोल्ने कुरा छोडेर म यहाँ आएको छु, फेरि बोल्न जाँदैछु। तपाईँ सबैलाई हार्दिक अनुरोध र अपिल गर्दै कर्णालीको चलचित्रलाई अगाडि बढाउँ, चलचित्र क्षेत्र अगाडि बढाउँ। निर्देशक शिवश्रेष्ठ दाईहरू फेरि कर्णाली जानु पऱ्यो, घुम्नु पऱ्यो, सबै होइन, तपाईँहरू सबैलाई एकपटक कर्णाली पुग्दिनु। जुम्लामा स्याउ पाक्ने बेला भयो, आरु बखडाहरू पाक्ने बेला भयो, लह लह झुल्छ। एक फेरि जुम्ला जानुभयो भने तपाईँ सुडान जानुहुन्न, ल सुडान जानुभयो भने जुम्ला जानु। अब नयाँ नयाँ नवजोडीहरू हुनुहुन्छ, यसो न हनीमुन मनाउन जानुहुन्छ भने किन जानु पऱ्यो, किन जाने मालदिप्सतिर, राराताल जानु न, तपाईँ यहीँ राम्रो छ, सियो बक्सुन्न जानुहोस्, बहुत राम्रो छ। यसमा हामी यो हिसाबले अगाडि बढ्छौँ, होइन, तपाईँ सबैलाई मेरो अनुरोध र अपिल छ, आफ्नो ठाउँको कला संस्कृति र आफ्नो ठाउँलाई परिचय गरायौँ भने हामी आर्थिक रूपमा बलियो बन्छौँ। र यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रतिबद्धताका साथ तपाईँहरू सबैलाई मबाट केही कमी कमजोरी भए क्षमा गरिदिनु होला र एक रूपमा अगाडि बढ्छौँ। अब लेखक प्रोड्युसर को हुनुहुन्छ तपाईँलाई फेरि पनि भेट्छु म, र एउटा चलचित्र बिग हाउसको चलचित्र पुरै कर्णालीमा सुटिङ गरिदिन पऱ्यो। विशेष गरी कर्णालीलाई चलचित्रका मार्फत हामीले चिनाउन खोजिरहेका छौँ। अब आज हामीले बोलिने भाषा जुम्लाको सिजाबाट आएको भाषा हो, नेपाली भाषा, तर धेरैले के भन्छन् भने हामी जुम्लीलाई बोल्नै आउँदैन भन्छन्। अब फेरि जुम्लाबाटै आएको भाषा चाहिँ संसारभरि नेपालीले बोल्नु परेको छ अहिले। यो कारण किन भइरहेछ भने हाम्रो भाषाको जुन मदर ल्याङ्ग्वेज छ, जुन मदर टङ छ, त्यो मदर टङ चाहिँ तपाईँको यो अहिले नेपालमा बोलिने होइन, यसको पृष्ठभूमि फरक छ। नेपालको संसारभरि सभ्यताहरू दुई ठाउँबाट उदाए संसारभरि, तर दक्षिणतिर चाहिँ एक ठाउँबाट सभ्यताको उत्पत्ति भयो, त्यो सभ्यता हामीले सिजा सभ्यता भनेर पढ्नुपर्छ। अहिले सिन्धु सभ्यता र रोम सभ्यता अर्थात् ग्रिक सभ्यता पढ्छौँ हामीले, र अहिले नेपालभरि रहेका जति पनि नेपालको पहिलो सभ्यताको प्रतीक, नेपालभन्दा पनि दक्षिण भारतकै भन्नुपर्छ अर्थात् दक्षिण एसियाकै सबभन्दा पहिलो सभ्यता सिन्धुभन्द पछाडि सिन्जा सभ्यता हो। आज नेपालका जति पनि खसारेहरूको, नेपालका मात्र होइन केही भारतका खसारेको पनि उद्गम स्थल जुम्लाको सिजा हो। त्यही सिजामा राजा बलिराज शाहीले बोलेको भाषा आज नेपाली भाषा हो। तर विडम्बनाका कुरो, आश्रयको कुरो के लाग्छ भने त्यहीँ जुम्लाका मान्छेलाई तिमीहरू चाहिँ बोल्न जान्दैनौ भनेर यिनीहरूले कठास र कमेन्ट गर्छन्। अब हाम्रो पश्चिममा गीतहरू हुन्छ, साह्रै छोटो हुन्छ, म एउटा सानो टुक्रा सुनाउँछु तपाईँलाई मैले लेखेको। मायामानी क्यार्नु छ छका ल्याएका जुनको भन्छ, मायामानी क्यार्नु छ छका ल्याएका जुनको, मन खाँदो सौरडी लाग्दो झल्को आउँदो उनको भन्छ। अब यसलाई नेपालीमा गीत बनाउनुहोस् त, गीतै बन्दै। अब यो म नेपालीमा उल्टा गर्छु, यसले भन्न खोजेको के हो भने माया मानेर के गर्छौ तिमी, बिहान बल्टी अस्ताउन लागेको जुनको माया मानेर हुन्छ, त्यो त डुबेर जान्छ। मन खान्छ सौरडी लाग्छ भनेको मन पराउँछु राम्रो लाग्छ, तर झल्को त्यसैको आउँछ अरू कसैको छैन है भने हो। यसलाई नेपालीबाट गीत बनाउनु पऱ्यो भने कति लामो हुन्छ भन्नु त, छोटा छोटा शब्दहरू हुन्छ।
जस्तो अर्को छाल तेरो छलौरो तेरो हानकर नाली छाल छाल तेरो छलौरो तेरो हानकर लाली छाल नदेखिने नभेटिने बैरी माया जाल भन्छ। यसरी हामीले यसको महत्त्व अलग्गै छ हैन। छोटोमा गीतहरु भन्छन्, छोटो हुन्छ हाम्रो शब्दहरु, एउटा शब्दले धेरै कुरालाई भन्न खोजे हुन्छ। अब हैन त्यो किसिमले हामीले कर्णालीलाई अहिले संसारको जगतमा चिनाउनका लागि मात्र होइन, एसियाको सबभन्दा ठुलो ताल कर्णालीको रारामा छ। तर विडम्बना, रारा आज तपाईको पुरै पछाडी परेको छ। अहिले सरकारले छुट्याउने बजेटमा पनि राराको राजमार्ग पिच गरौँ भन्दाखेरि उनकुन कुनकुन गरिराखेका छन्। आज संसदमा मेरो सम्बोधन छ र बजेटलाई करेक्सन गरेर भए पनि रारासम्म बाटो मेरो कार्यकाल भित्र नै तपाईलाई दावाका साथ भन्छु रारासम्म बाटो पिच गराएर चाहे यसका लागि सडक आन्दोलन गर्न किन नपरोस्। संसद अवरुद्ध भए पनि गर्छौँ, सडक आन्दोलन भए पनि गर्छौँ, प्रधानमन्त्रीको घर घेराउ भए पनि गर्छौँ, तर जुम्लाबाट रारासम्म बाटो पिच गराएर त्यस्तो विकासलाई पछाडि पार्न पाइँदैन। प्रेम गीतका निर्माता निर्देशक र चलचित्र कर्मी सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा गीत सुटिङ गर्नुभएको रहेछ रारा तालको छेउमा प्रेम गीत बनाउँदै गर्दा, त्यो सिन देखिसके पछाडि अहिले आन्तरिक पर्यटकले रारामा होटल नपाउनु पर्ने अवस्था भएको छ। एउटा चलचित्रले सिर्फ फिल्म हलमा लगाएर मात्र कमाइ होइन, हलभन्दा बाहिर पनि यसले तपाईँको कतिजना होइन कति सयौँ हजारौँ मान्छेको रोजीरोटी चाहिँ चलचित्र क्षेत्रले विकास गर्छ भन्ने कुरा हामीले एउटा त्यो ठाउँबाट थाहा पाउनुपर्छ। तर विडम्बनाको कुरो, अस्ति बजेट भाषण आउँदै गर्दा चलचित्र क्षेत्रका लागि चाहिँ बजेटको ब पनि आएन। चलचित्र क्षेत्र संस्कृतिको कुरा हो होइन, तर यसलाई लगेर सञ्चार मन्त्रालयमा राखेका छन्। तर विडम्बनाको कुरो, यत्रो कर्णालीको चलचित्रको बोर्ड हुन्छ, बोर्डको अध्यक्ष छैन, अध्यक्ष को हुन्? यहाँ हुनुपर्छ भुवन केसी, किनभने भेदभाव गर्न पाइन्छ केटाकेटी हो र भने आछु खायो बाछु खायो झुसे बारुल्ला हुन्छ, त्यो कदम गर्नु हुँदैन, मान्छेलाई हेप्न पाइँदैन। कर्णाली के तपाईँको यो देशको भूभागभित्र पर्दैन? आज कर्णालीले एउटा चलचित्रको कार्यक्रम गरौँ भनौँ, बोर्डको अध्यक्षै छैन, गाह्रो ल यस्तो नि हुन्छ होइन। उहाँ चलचित्र क्षेत्रको कुनै फिल्मको हिरो भइदियो भने हामीलाई त्यसँग मतलब होइन। तर विकास बोर्डको अध्यक्ष भनेको सरकारी पद हो, सरकारी मान्छेले हरेक ठाउँ र हरेक क्षेत्रका मान्छेको प्रतिनिधित्व गर्नुपर्छ, चाहे मन परोस् चाहे मन नपरोस् यसमा बस्नुपर्ने हुन्छ। यसरी गरेर अब यहाँ यसो सुने, हल पनि भाडामा छ अरे, अनि कर के लागि उठाएको छ चलचित्रमा? चलचित्र लाग्दाखेरि त हलमा हामीले कर उठाउँछौँ नि होइन होइन। अब चलचित्र भनेको सिर्फ धेरैलाई के लाग्छ भने यो मनोरञ्जन मात्रै हो भन्ने लाग्छ, तर चलचित्र मनोरञ्जन मात्रै होइन, कला धर्म संस्कृति भाषा वेशभूषालाई अन्तर्राष्ट्रिय जगतमा कसरी चिनाउँछ भने एउटा चलचित्र एउटा खेलाडीले मात्रै चिनाउने हो। अब हामी नेताहरू त चोर भनेर बदनाम छौँ, अनि कसरी हामीले अन्तर्राष्ट्रिय जगतमा चिने? हस्, धन्यवाद।